हामीले यो अटो सो 2081 मा विभिन्न मोडलहरु प्रदर्शनीमा राखेको छौ, त्यो मध्येको अहिलेको अट्र्याक्सन भनेको एउटा नेपालमा बनेको भेन्यू पनि हो। यो गाडी नेपालमा बनेको, जुन हामीले भर्खर नै नेपालमा चाहिँ जुन प्लान्ट स्थापना गरेर बिक्रीको लागि लिएर आएको छौँ, त्यो पनि प्रदर्शनीमा राखिएको छ। यसमा हामीसँग दुईवटा भेरिएन्ट उपलब्ध छ अहिले, एउटा यस भनेर छ, एउटा यसएक्स भनेर छ, त्यो चाहिँ म्यानुअल ट्रान्समिसनमा भनेर यस ओ जुन अटोमेटिक ट्रान्समिसन डिसिटीमा छ, त्यो पनि हामीले लिएर आइसकेका छौँ। तर अब यहाँ स्थानीय अभावले गर्दाखेरि हामीले यहाँ चाहिँ भेन्यू यसएक्स राखेका छौँ। साथै हामीले रिसेन्टली लन्च गरेको क्रेटा पनि छ, जुन हामीले लास्ट मन्थ लन्च गऱ्यौँ, त्यो क्रेटा पनि हामीले यहाँ प्रदर्शनमा राखेका छौँ। साथै इलेक्ट्रिक गाडीहरू पनि हामीसँग प्रदर्शनमा छ। र यहाँको जुन भेन्यूको हामीले कुरा गर्नुपर्दाखेरि भेन्यूको रेस्पोन्स एकदमै राम्रो, उत्साहजनक पाएका छौँ। जो ग्राहकहरूले भेन्यूको बारेमा जुन सोधखोज गर्नुभएको छ, नेपालमा बनेको जति क्वेसनहरू, जति क्वेरिजहरू छ, त्यो चाहिँ हामीले एड्रेस गर्नु पाउँदाखेरि हामी एकदमै खुसी भएका छौँ। नेपालमा पहिलोपटक जुन एसेम्ब्ली लाइनबाट उत्पादन भएको गाडी अटो सोमा राखिएको सायद यो भेन्यू नै हो। त्यो भेन्यू हामीले प्रदर्शनमा पनि राखेका छौँ। ग्राहकहरूको रेस्पोन्स एकदमै राम्रो छ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ सा।